पर्दा दूध मागोगे तो खीर देंगे, कश्मीर मांगोगे तो चीर देंगे, अनि हाम्रो जमिन चाहिँ त्यसरी पेलेरै निल देंगे। म पनि एउटा जोक भन्छु है त। स्वर्ग र नर्कको बीचमा एउटा ठूलो पर्खाल थियो रे। नर्कपट्टिका मानिस स्वर्ग नजाउन भनेर सबैलाई मोटो साङ्लोमा बाँधिएको थियो रे, तर नेपालीलाई चाहिँ नबाँधिकन खुल्ला छाडिएको थियो रे। यसरी नेपालीलाई खुल्ला छाडेकोमा अरू देशका नर्कवासीले यमराजलाई कम्प्लेन गरेछन् र भनेछन्, हामीलाई बाँध्ने नेपालीहरूलाई चाहिँ नबाँध्ने, यसरी त उनीहरू पर्खाल नागेर स्वर्ग जान पाइहाल्छन् नि। जवाफमा यमराजले भनेछन्, हे अन्य देशका प्यारा नर्कवासी हो, नेपालीहरूलाई बाँध्नै पर्दैन। एउटा नेपालीले पर्खाल चढ्न खोज्यो भने अर्को नेपालीले सहन्छ, त्यसलाई फुत्त तानेर झार्छ, त्यसको खुट्टा फेरि अर्कोले तान्छ, किन बाँध्नु पर्यो? यो जोक थियो, फेरि यसमा पनि लजिक खोजेर मलाई तान्ने काम चाहिँ नगरिदिनु होला। त्यही सेलिब्रिटीको भन्दा गोलभेडाको मूल्य चर्को भइसक्यो। गोलभेडा किनेर खान सक्ने मान्छेको हैसियत नै बेग्लै भइसक्यो। त्यसैले अब सेलिब्रिटी होइन, गोलभेडासँग सेल्फी लिनुहोस्, त्यसपछि ओहो यो त गोलभेडा किनेर खान सक्ने मान्छे रहेछ भनेर तपाईँको फलोवर्स नै बढ्छन्। मैले त गोलभेडासँग सेल्फी लिनै सके। सेल्फी त साग र कागतीसँग लिन मन थियो, तर आज सकिन, भोलि एक गते तलब आउँछ, त्यसपछि खल्तीमा भएको पैसा थपथाप गरेर कागती र साग किनेर सेल्फी लिनु पर्ला। देशमा सानो काम गर्न लाज मान्ने हामी नेपालीहरू विदेशमा सानले भन्छौ, काम भनेको कामै हो, सानो ठुलो हुँदैन। घरमा आफूले खाएको थाल समेत आमालाई उठाउन लगाइयो, विदेशमा अरूले खाएको प्लेट उठाउन मात्र होइन माझ्न र टिक्क टल्काउन बाध्य पनि भइयो। कतालाई छक्याएर विधि पुर्याएर दुई चार पुस्ताला पुग्ने गरी कमाइसक्नुभयो। प्रशासनले तपाईँले लुकाएको सम्पत्ति कहिल्यै पत्ता लगाउन सक्दैन। तपाईँहरू बाठो यति हुनुहुन्छ कि कागले तपाईँहरूका वरिपरि पुलै पार्दैन चोरीको डरले। बाटोको जिम्मा लिएर अनि बाटोहरू बनाउनु पर्दैन सर। जहाँ तहीँ लठपत्र, जहाँ तहीँ अलपत्र, एक क्लासको नम्बर वान ठेकेदार भन्ने कति ठुलो कम्पनी, यत्रो ठुलो वेबसाइट, यत्रो जिम्मेवारी लिएर देशका यत्रा बडा बडा आयोजनाहरूको हरिभिजोग कन्त बिजोग बाटो हिँड्ने मान्छेहरूले कस्तो सराप छन्, त्यो सबै सराप लाग्दैन तपाईँहरूलाई? चौध वर्ष अमेरिका बसेर केही सिकेको छु र त्यो सबै देशका लागि लगाउन चाहन्छु। एक पेग दारू खाएर, एक प्लेट बिरयानी खाएर कसैको न्युज लेख्ने धेरैलाई चिन्दछु, तर ढुक्क हुनुहोस्, म कसैको भाग खोज्न आएको होइन। गफ दिन जान्ने, राष्ट्रियताका चर्का नक्कली नारा लगाएर भोट कमाउने, अनि सत्तामा पुगेपछि जानेको भनेको जग्गा दलाली, खेतीयोग्य जमिन प्लटिङ गर्ने कमाउने, कर्मचारीहरूको सरुवा बढुवामा घुस खाने कमाउने, आफ्ना अन्ध भक्तहरूलाई वरिपरि राख्ने, आफूले गफमाथि गफ चुट्दा पनि वाहवाही गर्ने पवन पुत्र हनुमानहरूबाट घेरिने, बनाउने ठेकेदार, स्थानीय जनप्रतिनिधि र सडक विभागको सेटिङले गर्दा यो मुलुकको अरबौं रुपियाँ सत्यानाश हुन्छ। फेरि अनुगमन गर्ने र प्रतिवेदन दिने चोरहरू यति बाठा हुन्छन् कि कुरै नगरौं। यहाँ मैले चोरहरू भन्ने शब्द प्रयोग गरेँ, आई थिङ्क यो चोरहरू भन्ने शब्द अलि गलत भयो, महा चोरहरू हुनुहुन्। अब एउटा कुरा सुने, अब म एउटा कुरा सोध्छु तपाईँलाई, महानगरपालिकाले विभिन्न कुराहरूको काम गरिदिने, सडक विभागले सबै चिज गरिदिने, उद्योगले उद्योग दर्ता गरिदिने, व्यवसायीहरूले व्यवसाय सञ्चालन गरिदिने, अनि तपाईँहरूले संस्था खोल्ने चाहिँ केका लागि?
गुन्डा राखेको छु को हो तपाईँ हु आर यु हु द हेल आर यु तपाईँलाई लाज बचाएको भन्न सक्छु म तपाईँले पैसा ठगेको होइन भन्न सक्दिन तपाईँले त्यसरी भन्न मिल्दैन भन्न मिल्दैन होइन भनिसके मैले तर देशको विमानस्थलमा बसेर वर्षौंदेखि तस्करी गर्ने लाज पचेका नकचराहरूलाई टुडी खेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन छ त्यो पनि नाकको डाडी भाँचिने गरी भारतले अब बुझ्नुपर्छ कि जसरी उसलाई आफ्नो माटोको माया छ त्यसरी नै हामीलाई पनि आफ्नो माटोको माया छ आफूलाई पर्दा दुध मागोगे तो खिर देंगे कश्मीर मागोगे तो चिर देंगे अनि हाम्रो जमिन चाहिँ त्यसरी पेलेरै निल देंगे वार्ता चल्दै गरेको मुखमा N95 मास्क छ जबकि कैयौँ स्वास्थ्य कर्मीले N95 मास्कको अनुहार समेत देख्न पाएका छैनन् नेताजी र हाकिम साहबहरू N95 मास्कमा डाक्टर र नर्स लगायतका स्वास्थ्य कर्मीहरू चाहिँ सामान्य सर्जिकल मास्कमा छन् अनि यो फेसन सो हो यिनै आँखाले भारतीय राजदूत ओहोर दोहोर गर्दा जति पटक ओहोर दोहोर गर्यो उति पटक गरेर हात जोड्दै र कम्मर निहुराउँदै उठ्ने बस्ने तथाकथित महान नेताहरू देखेको छु नेपाली जनताले तिरेको करबाट प्रत्येक महिना तपाईँको खातामा पैसा जान्छ मान्यज्यू खाना यहाँका और गाना उहाँका यतिखेर जान्ने सुन्ने हामी जनता नै धेरै देख्यौँ प्रत्येक दिन जरुरी सामान किन्न जाने हामी सर्वसाधारण जनताको जरुरी काम र जरुरी सामान लगभग थाहा भयो चुरोट गुटखा बियर बिहान बिहान भेराइटी भेराइटीका तरकारी दुध अन्डा मासु हामी नेपालीको खानपिन नै तगडा छ हामीले त्यस्ता करुणा सरुणा पचाइदिन्छौँ भन्ने बहादुरीलाई फ्रीमा त्यस्ता बहादुरलाई फ्रीमा टिकट मिलाइदिन्छु चिनको वुहान सहर घुमेर आउँछौ स्कुलहरूलाई 5 गतेसम्म एक्जाम सक्नु र त्यसपछि बन्द गर्नु भनिएको छ मानव कोरोनाले आफै फोन गर्यो र भन्यो कि म 6 गतेदेखि मात्रै आउँछु खाए कोरोना भाग्छ अकबरे खुर्सानी खाए कोरोना भाग्छ लसुन खाए कोरोना भाग्छ लगायतका भ्रामक समाचार नफैलाउँ सरसफाइमा विशेष ध्यान दिउँ सफाइ गर्दा यस्ता भ्रम छर्ने पेजहरूका व्यक्तिहरूलाई पनि सफाइ नै गरौँ दिन जान्ने राष्ट्रियताका चर्का नक्कली नारा लगाएर भोट कमाउने अनि सत्तामा पुगेपछि जानेको भनेको जग्गा दलाली खेतीयोग्य जमिन प्लटिङ गर्ने कमाउने कर्मचारीहरूको सरुवा बढुवामा घुस खाने कमाउने आफ्ना अन्धभक्तहरूलाई वरिपरि राख्ने आफूले गफमाथि गफ चुट्दा पनि वाहवाही गर्ने पवन पुत्र हनुमानहरूबाट घेरिने फ्रेस गर्न गराउन म पनि एउटा जोक भन्छु है त थोक तरकारीमा ऐना हेर्न मिल्ने गरी तङरङ्गै झोल हालेर खाऊ तर बाहिर नजाऊ बाँच्नु भएछ भने दिनदिनै खसीको मासुको पक्कु लोकल कुखुराको रातो झोल सातपत्रे बन्देल टिमुरको छोपसँग चोपेर माछा फ्राई गरेर गोलभेडाको अचार बासमती चामल अकबरे खुर्सानी टोक्दै सात थाल थपी थपी खानु होला तर अहिलेलाई जे छ त्यही खाऊ बाहिर नजाऊ कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट 10 औँला जोडेर नमस्ते रवि लामी छानेको 140 रुपियाँ किलोको गोलभेडा त लिएरै जानु पर्यो नमस्ते आफूलाई पर्दा दुध मागोगे तो खिर देंगे कश्मीर मागोगे तो चिर देंगे अनि हाम्रो जमिन चाहिँ त्यसरी पेलेरै निल देंगे।